हेलो एभ्रीवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानल अञ्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेसल हलुवाको रेसिपी लिएर आएकी छु। सुजीको हलुवा यसरी बनाउँदा एकदमै मिठो बन्छ, हजुरहरू पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ है। सुजीको हलुवा बनाउनको लागि चाहिँ मैले फर्स्टमा घिउ लिएको छु। घिउ चाहिँ मैले 6-7 चम्चा लिएको छु। अब मैले यो घिउमा ड्राई फ्रुट्सलाई काटेर हालेको छु। ड्राई फ्रुट्समा चाहिँ मैले काजु र बदामलाई काटेर हालेको छु। अब यसलाई मैले एकैछिन हल्का रोस्ट गर्छु। त्यसपछि मैले यसमा किसमिसलाई राखेँ। किसमिसलाई राखिसकेपछि एकैछिन सबै ड्राई फ्रुट्सहरूलाई चाहिँ रोस्ट हुन दिने। अनि मैले यसलाई एउटा भाँडामा निकाल्दैछु। अब मैले यही घिउमा एक कचौरा सानो कचौराले सुजीलाई हालेँ। अब यो सुजीलाई घिउमा मजासँगले भुट्छौँ एकछिन। यसरी सुजी भुट्दाखेरि चाहिँ हजुरहरूले ग्यास ठिक्क बनाउनु होला। फेरि ठुलो बनाउनु भयो भने एकैछिनमा कालो भएर डढ्छ। यसरी मजासँगले चलाउँदै 5-7 मिनट मजासँगले भुट्ने, अनि सुजीको कलर चेन्ज हुन्छ, रातो रातो हुन्छ। हजुरहरूले योभन्दा अझै हलुवा रातो बनाउन चाहनुहुन्छ भने चाहिँ अझै एकछिन मजासँगले सुजीलाई भुट्नु होला। अब मैले यसमा नरिवल कोरेर हाल्दैछु। नरिवल कोरेर हालिसकेपछि मैले यहाँ सुकमेलको धुलोलाई पनि हाल्दैछु। अब एकैछिन चलाएँ। त्यसपछि मैले तातो पानी हाल्दैछु। हजुरहरूले सुजी जति लिनुभएको छ त्योभन्दा 4 गुणा पानी बढी हाल्नुभयो भने ठिक्क हुन्छ। जस्तै मैले एक कचौरा सुजी राखेको थिएँ, त्यही कचौराले नापेर मैले 4 कचौरा तातो पानी हालेको छु। अब यसलाई मजासँगले उम्लिन दिने। अनि त्यसपछि चिनी पनि मैले जुन कचौराले सुजी हालेको थिएँ त्यही कचौराले 1 कचौरा चिनी हालेँ। अब यसलाई एकछिन मजासँगले पकाउने। अनि त्यसपछि अघि मैले रोस्ट गरेर राखेको ड्राई फ्रुट्सलाई हालेँ। एकछिन मजाले पकाइसकेपछि यो हलुवा चाहिँ साह्रो साह्रो हुँदै जान्छ, अनि हाम्रो हलुवा चाहिँ तयार हुन्छ। एकदमै मिठो हलुवा। अब हलुवा तयार भयो सुजीको। एकदमै स्पेसल हलुवा बनेको छ। हजुरहरूले यो हलुवा यतिकै घरमा बनाएर खान पनि सक्नुहुन्छ। मैले चाहिँ आज प्रसादीको लागि भनेर यो हलुवा बनाएको हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।